ओके CSS को बारेमा कुरा गर्छु CSS जसलाई हामी क्यास्केडेड स्टाइल सेट भन्छौं अब सबैभन्दा सुरुमा CSS को बारेमा कुरा गर्दाखेरि चाहिँ हाउ वी क्यान राइट CSS इन HTML विथ HTML हामी HTML को साथमा CSS कसरी लेख्न सक्छौं हामी त्यसको बारेमा थोरै कुरा गरौँ CSS लेख्ने तीनटा शैली छ एउटा इनलाइन अर्को इन्टरनल र अर्को एक्सटर्नल इनलाइन भन्ने बित्तिकै कुनै पनि HTML एलिमेन्टमै गएर स्टाइल भन्ने एट्रिब्युट प्रयोग गरेर यदि तिमी स्टाइल गर्छौ भने डिजाइन गर्छौ भने स्टाइल लेख्छौ भने त्यो इनलाइन हो इन्टरनल भनेको चाहिँ तिमीले एउटा सेन्टर कलेक्सनको रूपमा यदि पेजको हेड सेक्सनमा गएर यदि स्टाइल ट्याग अन्तर्गत स्टाइल ट्याग भित्र लेख्छौ भने त्यो इन्टरनल र एक्सटर्नल भनेको चाहिँ तिमीले एउटा छुट्टै CSS फाइल बनाएर .css एक्सटेन्सन राखेर CSS को प्रोपर्टीहरूलाई यदि कलेक्ट गरेर एउटा छुट्टै फाइल बनाउँछौ भने र त्यसलाई पछि त्यो HTML पेजसँग लिंक अप गर्छौ भने त्यो एक्सटर्नल त्यसैले तिमी तीनटै शैलीमा लेख्न सक्छौ इनलाइन कसरी लेखिन्छ एउटा एक्जाम्पल हेरौं CSS लेख्दाखेरि इनलाइन लेख्नको लागि सपोज मानौं मसँग एउटा प्याराग्राफ छ भने म सिधै स्टाइल भन्ने एट्रिब्युट युज गरेर म यहाँ भित्र CSS लेख्न सक्छु प्रोपर्टी एउटा प्रोपर्टी कमन प्रोपर्टी जहिले पनि हामीले सामान्य रूपमा युज गर्ने कलर भन्ने प्रोपर्टी र यसको भ्याल्यु हामी यसरी लेख्न सक्छौं यो प्याराग्राफ लेख्दाखेरि हामी यसरी प्याराग्राफमा हामी त्यही प्याराग्राफ एलिमेन्टमै गएर लेख्छौं भने दिस इज इनलाइन यो इनलाइन हो अब यसमा अलिकति थोरै यसको बारेमा कुरा गरौँ जस्तो कि हामीले यहाँ लेखेको जुन CSS को यो जुन लेख्ने शैली छ यो के लेखेको हो भन्ने कुरा पनि तिमीलाई बुझ्न मन लाग्न सक्छ त्यो पनि हेरौँ जुन मैले लेफ्ट साइडमा लेखेको छु त्यो भनेको प्रोपर्टी लेखा हो र जुन मैले राइट साइडमा लेखेको छु कोलन गरेर त्यो भ्याल्यु लेखा हो त्यसैले तिमीले CSS मा तिम्रो लागि मेजर च्यालेन्ज भनेकै यही हो तिमीलाई प्रोपर्टी र तिमीलाई भ्याल्यु थाहा हुन जरुरी छ यो प्रोपर्टीमा के भ्याल्युहरु असाइन गर्न मिल्छ त्यो भ्याल्यु राख्यो भने त्यसको के मिनिङ लाग्छ भन्ने कुरा बुझ्नु जरुरी छ मेन कुरा बुझ्ने नै त्यही हो प्रोपर्टी र भ्याल्यु त्यसबाट लेख्दाखेरि चाहिँ इनलाइनमा हामीले जे लेख्छौं त्यही कुरा इन्टरनलमा पनि लेख्छौं भनेको यही प्रोपर्टी र भ्याल्यु नै लेख्ने हो एक्सटर्नलमा पनि त्यही नै लेख्छौं तर लेख्ने ठाउँ फरक भयो लेख्ने शैली फरक भयो यसमा लेख्ने शैली स्टाइल भन्ने एट्रिब्युटमा हामी लेख्छौं HTML मा सिधै हैन इनलाइन एलिमेन्टमा डबल कोटमा एक भन्दा बढी प्रोपर्टी भ्यालु लेख्नु छ भने सेमिकोलनले तिमी त्यसलाई टर्मिनेट गरेर नेक्स्ट प्रोपर्टी भ्यालु लेख्न सक्छौ कन्टिन्युअस रूपमा सेमिकोलन चाहिँ बीचमा चाहियो एउटा मात्र लेख्नु छ भने तिमीलाई त्यो डिलिमिटरको आवश्यक पर्दैन इन्टरनलको कुरा गरौँ इन्टरनल भन्ने बित्तिकै चाहिँ हामी HTML मा जुन हेड भन्ने जुन सेक्सन हुन्छ यो हेड सेक्सन अन्तर्गत यहाँ भित्र तिमीले स्टाइल भन्ने एलिमेन्टमा तिमी के गर्छौ तिमी CSS लेख्छौ यसरी लेख्छौ अब हेड सेक्सनमा लेख्दाखेरि त यहाँनेरि CSS को प्रोपर्टी र भ्याल्यु मात्रै लेखेर भएन CSS मा अर्को एउटा कुरा पनि छ जो हामीले इनलाइनमा गर्नु पर्दैन त्यो चाहिँ इन्टरनल र एक्सटर्नलमा त्यो प्रमुख हो जसलाई हामी सेलेक्टर भन्छौं सेलेक्टर नामले नै थाहा हुन्छ खासमा CSS को सिन्ट्याक्स चाहिँ अब कम्प्लिट सिन्ट्याक्स भन्न रुचाउँछु म सेलेक्टर भित्र तिमी यो प्रोपर्टी र भ्यालु लेख्छौ भनेको यही कुरा जुन हामीले लेखेका छौं त्यही कुरा हामी यहाँ पनि लेख्छौं त्यो भनेको प्रोपर्टी र भ्यालु यहाँ पनि लेख्छौं सेम कुरा नै हो प्रोपर्टी र भ्यालु भनेको चाहिँ हामीले सबैभन्दा CSS मा जान्नु पर्ने कुरा र हामीलाई सबभन्दा बढी झर्को लाग्ने कुरा पनि होला त्यो याद गर्नुपर्छ सबै कुरा नभए त डिजाइनरले सबै प्रोपर्टी भ्यालु याद गराएको छैन भने तिमीलाई कहाँनेरि कस्तो किसिमको समस्या आयो कस्तो खालको डिजाइन गर्न आट्यो त्यो डिजाइन गर्नलाई पनि तिमीलाई त्यो प्रोपर्टी र भ्यालु थाहा हुन जरुरी छ खाली अर्काको चोरेर कपी गरेर सारेर मात्र जहिले डिजाइन हुँदैन हेर त्यो तिमीले आफ्नो क्रिएटिभ काम हो जति सबै प्रोपर्टी याद गर्न सक्यो भने तिमीलाई सजिलो हुन्छ त्यही भएर तिमीलाई जहिले सुरुमै रिक्वेस्ट गर्छु त्यो सकेसम्म हरेक प्रोपर्टी म जुन डिस्कस गर्छु ती प्रोपर्टीहरु सबै तिमीले याद गरेको राम्रो हुन त म कोर्सको एस्पेक्टबाट मात्रै जान्छु जो कोर्समा जे कुरा डिफाइन गराछ त्यही कुरालाई मात्रै बढी फोकस गर्छु तर तिमीले आफ्नो प्रोफेसनली काम गर्दाखेरि धेरै अरु कुराहरु पनि चाहिन्छन् त्यो तिमीले आफैले पनि एक्सप्लोर गर्नुपर्ने हुन्छ अब सेलेक्टर भनेको चाहिँ के हो त सेलेक्टर भनेको चाहिँ तिमीले कुन चाहिँ एलिमेन्टमा which element need to be designed with this property यो property युज गरेर कुन चाहिँ
इलिमेन्टलाई तिमीले डिजाइन गर्न आँट्याओ, स्टाइल गर्न आँट्याओ भन्ने कुरा भन्नु त पर्यो। त्यसैले कुन चाहिँ इलिमेन्टलाई सेलेक्ट गर्ने, अघि पो तिमी सिधै गएर यो पीमा गर्न चाह्यो भने पीमै गएर लेखिदेऊ, यो पीमै भइहाल्यो, सकिहाल्यो। अब यहाँ तिमीले चाहिँ हेड सेक्सनमा गएर लेखिसकेपछि त यहाँभित्र लेख्छौ भने त यहाँभित्र लेखिने कुरा त यो कुन चाहिँ इलिमेन्टको लागि लेख्न आँटेको हो भनेर त भन्नु पर्यो। यत्तिकै यो प्रोपर्टी भ्यालु त यहाँ सिधै लेख्न पाइँदैन हैन। त्यसैले तिमीले सेलेक्टरमा इन्क्लोज गर्नु पर्यो। सेलेक्टर भनेको चाहिँ डिफ्रेन्ट टाइप अफ सेलेक्टर्स हुन्छन्। वी क्यान सेलेक्ट द एचटीएमएल एलिमेन्ट्स विथ डिफ्रेन्ट टेक्निक्स। हामीसँग डिफ्रेन्ट तरिकाहरू छन्। सबैभन्दा सिम्पल किसिमको, सबैलाई सजिलो हुने किसिमको सेलेक्टरको कुरा गर्छु। टाइप सेलेक्टर भन्छौँ हामी। टाइप सेलेक्टर भनेको चाहिँ त्यस्तो सेलेक्टर हो जो चाहिँ एचटीएमएल को इलिमेन्टको नामै हो। जस्तो मलाई प्याराग्राफलाई डिजाइन गर्न मन लाग्यो, पी इज अ सेलेक्टर। मलाई हेडिङ वानलाई डिजाइन गर्न मन लाग्यो, एच1 इज अ सेलेक्टर। मलाई टेबललाई डिजाइन गर्न मन लाग्यो, टेबल इज अ सेलेक्टर। त्यसैले मैले यसलाई अब इलाबोरेट गर्छु। एक्जाम्पल, यसलाई कसरी लेखिन्छ भन्ने एक्जाम्पलमा मैले प्याराग्राफलाई अघिकै कुरालाई मैले लेख्नु पर्यो भने इन्टरनल सीएसएसमा गएर लेख्नु पर्यो भने मैले प्याराग्राफमा यसरी काम गर्नुपर्छ। प्याराग्राफको लागि मैले के राख्न आँटेको, कलर राख्न आँटेको। कलर के राख्न आँटेको, रेड राख्न आँटेको। म यसरी लेख्छु। यो सेमिकोलन एउटा मात्रै लेख्नु छ भने चाहिँदैन, धेरैवटा लेख्नु छ भने चाहिँ चाहिन्छ है। त्यसैले म चाहिँ एउटा मात्रै भए पनि यहाँ चाहिँ लेखिरहेको छु। यो तिमीले लेख्ने बानी गरेकै राम्रो, सजिलो हुन्छ तिमीलाई। अब एक्सटर्नल सीएसएस कसरी लेखिन्छ, यो सिम्पल छ। एउटा फाइल बनाउँछौ, म त्यसको लागि भिजुअलाइज गरौँ भन्नुमा एउटा फाइल बनाउँछौ। त्यो फाइलको एउटा नाम दिन्छौ, तिम्रो इच्छा है, नाम तिम्रो इच्छा हो, नाम दिन्छौ। तर नामको एक्सटेन्सन चाहिँ इच्छा हुँदैन, सीएसएस लेख्नुपर्छ। मैले यो फाइलको नाम EXT लेख्न रुचाउँछु, ext.css एक्सटर्नल फाइल भनेर बनाउँछु। र यो फाइलभित्र आएर चाहिँ मैले प्रोपर्टी अघिको जुन कुरा लेखिन्छ नि, यो फाइल नोटप्याडको एउटा फाइल हो भन्ने सम्झ। यसमा मैले चाहिँ कसरी लेख्नुपर्छ नि, सेलेक्टर, त्यही अघिकै कुरा। अनि त्यसपछि सेम कुरा इन्टरनलमा जसरी लेखाएको छ सेम कुरा लेख्ने हो। यहाँ तिमीले यसमा के गर्ने हो, डिजाइन, त्यही कुरा लेख्न सक्छौ। मैले यसमा त्यही कलर अघिकै एक्जाम्पल देखाउनु चाहिँ एउटै प्रोपर्टी मात्रै युज गरिरहेको छु, तिमीलाई सजिलो होस् भनेर यसरी लेखिन्छ। तिमी एक्सटर्नल सीएसएसमा यसरी लेख्न सक्छौ। अब यो जुन छुट्टै बनाएको फाइल जुन छ, यो फाइललाई हाम्रो एचटीएमएल फाइलसँग कसरी लिङ्कअप गर्ने, त्यो हाम्रो लागि चाहिँ सबैभन्दा आवश्यक कुरा हो। एक्सटर्नल फाइल त हामीसँग छ, सीएसएस फाइल बन्यो, यो क्लिन पनि हुन्छ। डिजाइन छुट्टै फाइल बनाउने, अनि त्यो छुट्टै बनायो भने एउटा पेजमा इन्टिग्रेट त्यसलाई अट्याच गरिदिने, त्यो पेजमा पनि त्यो डिजाइनले काम गर्यो। अर्को पेजमा अट्याच गरिदिने, त्यो पेजमा पनि काम गर्यो। त्यो गर्न सकिन्छ हैन, जेनेरिक बनाउन सकिन्छ। जुन हाम्रो एक्सटर्नल सीएसएस फाइल चाहिँ त्यसलाई लिङ्कअप गर्नु पर्यो नि। लिङ्क भन्ने इलिमेन्ट छ, यो कहाँ लेखिन्छ भने यो चाहिँ हेड सेक्सनमा लेखिन्छ। म त्यो पनि क्लियर गरिदिन्छु। लिङ्कमा हामीसँग 3-4वटा एट्रिब्युटहरू हुन्छ जो हामीले लेख्नै पर्छ। एउटा भनेको रिलेसनसिप, यो REL भनेको रिलेसनसिप बिट्विन दिस फाइल एन्ड द एक्सटर्नल फाइल विच वी आर गोइङ टु बी अट्याच। यो हामीले अट्याच गर्न आँटेको फाइल र यो हाम्रो फाइलमा के सम्बन्ध छ, यो लेख्न खोजेको। यहाँ सम्बन्ध के हो भने स्टाइल सिट हो, यो चाहिँ स्टाइल सिट हो भनेर भनेको। अर्को हामीले लेख्नुपर्ने भनेको टाइप। टाइप भन्ने एट्रिब्युटको भ्याल्यु भनेको चाहिँ MIME टाइप भनेर भन्छ है। डिफ्रेन्ट फाइलहरू वेबमा तिम्रो डिफ्रेन्ट फाइलको टाइप डिफाइन गरेको छ। हामीले CSS फाइलको टाइप चाहिँ text/CSS हो। MIME टाइप हामीले यहाँ लेख्छौँ। जसरी अस्ति हामीले अडियो इम्पोर्ट गर्दाखेरि अडियो/टाइपमा MP3 लेखेको थियौँ। इमेजमा image/JPG, image/PNG लेखेको थियौँ। एक्ज्याक्टली यो MIME टाइप हो। ती टाइपहरू, डिफ्रेन्ट टाइपहरू तिमीलाई एक्सप्लोर गर्न मन लाग्छ भने तिम्रो किताब जुन मैले रिफर गरेको किताब छ त्यसको एपेन्डिक्समा त्यसले राखिदिएको छ MIME टाइप भनेर। तिमी इन्टरनेटमै खोज्न चाहन्छौ भने त्यो पनि खोजे हुन्छ, त्यो केही फरक पर्दैन। तर बुकै रिफर गर भन्छु म चाहिँ। र अर्को भनेको चाहिँ फाइनल्ली हाइपरलिङ्क रेफरेन्स, HREF। हामीले यो फाइलको नाम ext.cs हो। यसको पाथ चाहिँ तिमीले म्यानेज गर्छौ। पाथको बारेमा अस्ति मैले धेरै कुरा गरिसकेको छु। अनि त्यसपछि यो एम्प्टी एलिमेन्ट हो लिङ्क भनेको, अनि यसरी क्लोज गर्छौ यसलाई। यति कुरा भइसकेपछि हामीले बनाएको एक्सटर्नल जुन CSS को फाइल छ, यो हाम्रो यो पेज जुन पेजमा हामीले हेड सेक्सनमा लिङ्क भनेर लेख्यौँ, त्यहाँ अब यो CSS फाइल लिङ्कअप भयो। लिङ्क भइसकेपछि यहाँ लेखेको कुरा अब यो पेजमा रिफ्लेक्ट हुन्छ हैन। डिजाइन हामी यसरी गर्न सक्छौँ। यो हामीले 3 तरिकाबाट लेख्न मिल्छ भन्ने कुरा हामीले अब थाहा पायौँ। एउटा एक्जाम्पल लिनको लागि म एउटा HTML को स्केलेटनमा लिएँ यताबाट। यो भयो भने मलाई सजिलो हुन्छ। स्केलेटन भयो भने म धेरै कुरा लेख्नु पर्दैन, त्यो तिमीलाई थाहा भइसकेको छ। प्याराग्राफमा केही कुरा लेखौँ। हेलो, हाउ आर यु, सेभ गरिदिन्छु।
यसको कमेन्टिङ यसरी गर्नु भन्दा चाहिँ यसको चाहिँ कस्तो चलन हुन्छ नि यसलाई चाहिँ यतापट्टि गर्ने चलन हुन्छ क्या राइटतिर ठीक छ यहाँ लेख्यो भने सजिलो पनि हुन्छ नभए मेस हुन्छ क्या त्यो मैले यसमा स्टाइल भन्ने एट्रिब्युट लेख्नुपर्छ स्टाइल इक्वल्स टु अनि मैले यहाँनिर सिधै कलर राख्न आँट्दैछु यसको कलरमा रातोले राख्छु रातो राम्रो गुल्ले मिठो रेड एउटा मात्रै छ भने मैले सेमिकोलन नलेखे नि हुन्छ मैले लेखेको छैन ओके यहाँ देख्न सक्छौ यो टेक्स्ट रातो कलरमा आछ ओके यो भयो इनलाइन सीएसएस को एक्जाम्पल अब तिमीलाई म यसैमा इन्टरनल सीएसएस को एक्जाम्पल पनि गर्छु इन्टरनल सीएसएस को लागि हामीले के गर्छौं भन्दाखेरि स्टाइल भन्ने ट्याग लेख्छौं र यसमा चाहिँ टाइप भन्ने एट्रिब्युट राख्दिएको राम्रो भन्छ तर नलेखे पनि हुन्छ खासमा चाहिँ यो किनकि स्टाइल भन्ने बित्तिकै सिधै सीएसएस भन्ने बुझिन्छ वेबको डोमेनमा आजभोलि नलेखे पनि हुन्छ भन्छ के खासमा तर पनि लेख्दियौ स्टाइलमा टाइप टेक्स्ट क्लास सीएसएस म चाहिँ सामान्यतया लेख्दिन र तिमीलाई मन लाग्छ भने लेख्दा हुन्छ तर लेख्नु राम्रोको चाहिँ हो किनकि एट्रिब्युट्स लेख्दिनु भनेको चाहिँ त्यो जुनसुकै ब्राउजरले पनि अनि न्यू खोल्दैन कहिलेकाहीँ कुनै ब्राउजरले चाहिँ टाइप लेखाएर हिँड्छ भने काम नगर्ने पनि हुन सक्छ है इको आइरहेछ दुईटा डिभाइसबाट कनेक्ट भइरहेछ कोही मान्छे त्यस्तो नगर न ओके अब मलाई प्याराग्राफमा मैले स्टाइल गर्न मन लाग्यो भने यसरी लेख्छु तर अब म एउटै प्रोपर्टी लेख्दिन ल अब कलर रेड लेखेको छु अब म फेरि कलरै लेख्दिन फेरि ओभरल्याप हुन्छ भनेको ओभरराइड हुन्छ त्यो भनेको जहिले पनि इनलाइनले नै जित्छ यहाँ लेखेको प्रोपर्टी र यहाँ लेखेको प्रोपर्टी चाहिँ एउटै प्रोपर्टी छ कन्फ्लिक्ट हुने खालको छ भने जहिले यसले जित्छ इनलाइनले जित्छ इनलाइन नै आउँछ ओभरराइड हुन्छ मलाई यहाँ भएकोलाई ओभरराइड गर्नु पर्यो भने त्यसको लागि पनि तरिका त छ तर पनि हामीलाई चाहिँ इनलाइनले नै जित्छ त्यही म त्यो प्रोपर्टी युज गर्दैन अर्को प्रोपर्टी युज गर्छु हामीसँग अब धेरै प्रोपर्टी छ हामी बिस्तारै पढ्दै जान्छौं अहिले चाहिँ तिमीलाई सजिलो होस् भनेर केही नाम जो तिमीले वर्ड चलाउँदै सिकेको डिजाइनहरु केही नामहरु युज गर्ने मैले सोचेछु अर्को भनेको चाहिँ यसमा मैले फन्टको साइज राख्न मिल्छ फन्टको फन्ट साइज भनेर लेखिन्छ फन्ट साइज सीएसएस मा अर्को विशेषता के हो भने हामीले जुन प्रोपर्टीको नाम लेख्छौं सीएसएस मा यो प्रोपर्टीको नाम लेख्दाखेरि जहिले पनि हाइफन युज गर्छ के दुईटा वर्ड छ भने दुई भन्दा बढी अथवा एक भन्दा बढी वर्ड हुने बित्तिकै हाइफन आउँछ जावामा चाहिँ क्यामेल केस युज गर्छ हैन तिमीले नेक्स्ट वर्ड भनेको क्यापिटल अक्षरबाट सुरु गर्ने भन्छ तर सीएसएस मा चाहिँ हामी जहिले पनि याद गर्नु प्रोपर्टीहरु जहिले पनि हाइफन राखेको हुन्छ अब फन्ट साइज भनेको तिमीले पिक्सेलमा राख्न पाउँछौ पोइन्टमा राख्न पाउँछौ इन्चमा राख्न पाउँछौ एमएम मा राख्न पाउँछौ सीएम मा राख्न पाउँछौ भनेको डिफरेन्ट युनिटहरु छ त्यो युनिटहरुको बारेमा म नेक्स्ट क्लासमा कुरा गरौँला प्रसंग आउँदा लेन्थको बारेमा कुरा गर्दा आजैको क्लासमा म कुरा गर्न चाहिन्न तर म चाहिँ यहाँनिर हामीले वर्डमा युज गर्ने जुन हाम्रो फन्टको साइजको स्केल छ म त्यही युज गर्छु पोइन्ट भन्ने म यसको 20 पोइन्ट युज गर्छु 20 पोइन्ट पीटी नै लेखिन्छ है पोइन्टको लागि जुन तिमीले वर्डमा देखेको होला नि वर्डमा पीटी लेखेको हुन्छ नि त्यो के हो भन्ने लाग्यो नि त्यो पोइन्ट हो पोइन्टको पनि अर्थ छ त्यो पछि कुरा गरौँला अब छोड्दै तिमीलाई थाहा छैन भने आज म भन्न चाहिन्न त्यो अर्को दिन नै कुरा गर्छु अब मैले यसको फन्ट साइज 20 पोइन्ट राखेको छु हेर यसलाई रिफ्रेश गर्छु यसको साइज बढ्छ है 20 पोइन्ट भनेको ठुलो साइज रहेछ यो भन्दा भन्ने बुझ्नु पर्यो मैले चाहिँ एकदमै जुम गरेको छु 500 मा छ त्यही भएर यो अलि ठुलो देखिरहेछ तिम्रोमा चाहिँ किन त्यत्रो देखिएन भनेर न्यू नखोज्नु है मेरो ब्राउजरमा 500 बनाएको छु जुम गरेर तिमीलाई हेर्न सजिलो होस् भनेर अब लागौं एक्सटर्नलतिर एक्सटर्नलको लागि मलाई नयाँ फाइल चाहिन्छ नयाँ फाइलमा म प्याराग्राफमा नै डिजाइन गर्छु म त्यहाँ प्याराग्राफै छ मसँग सेम कुरा हेर प्याराग्राफमा लेख्ने हो अब अघिकोमा फन्ट साइज भयो अगाडि त्यहाँ कलर भयो अब म यसमा चाहिँ फन्टको फ्यामिली युज गर्छु फन्ट फ्यामिली भनेको फन्टको फ्यामिली ग्रुप कुन चाहिँ फन्टको टाइप हो टाइप फेस भन्छ नि जुन फन्टको त्यो टाइप फेस कुन फ्यामिलीको हो त्यो लेख्ने हो फन्ट फ्यामिली मलाई कुरियर राख्न मन लाग्यो कुरियर यदि यो फन्ट तिम्रो कम्प्युटरमा छ भने यसले काम गर्छ छैन भने डिफल्ट फन्टले काम गर्छ एक भन्दा बढी फन्टको नाम अप्सनमा दिन मन लाग्छ भने तिमी स्पेस दिएर लेख्न पाउँछौ जस्तो मलाई कुरियर भेटेन भने अर्को भडाना राख भन्न पाइन्छ यसरी अब यसको नाम लेखौं ext.css हामीले एक्सटर्नल सीएसएस युज गर्नु छ भने मलाई के चाहियो हेड सेक्सनमा मैले एउटा लिंक राख्नु पर्यो है त लिंक भित्र मसँग तीनटा एट्रिब्युट मैले जहिले लेख्छु त्यो भनेको रिलेसनशिप स्टाइल सेट त्यसपछि यसको टाइप भनेको text/css हो text/css त्यसपछि फाइनल्ली अर्को भनेको यो फाइलको पाथ css/ मेरो फाइलको नाम के हो ext.css सबै कुरा ठीक छ अब यसमा चाहिँ तिमीले अब फ्रेन्च गरौ अब यहाँ यसले भडानामा काम गर्यो यसले फन्ट चेन्ज गर्यो हैन भडाना भनेर
कुरियर भन्ने फन्ट हुनुपर्ने हो, त्यही पनि खोइ कुरियर भन्ने फन्ट किन आएन थाहा छैन। प्रोपर्टी त म पढाउँछु यसपछि। अहिले चाहिँ तिमीलाई मैले आज इन्टरनल एक्सटर्नल र इनलाइन सीएसएस को बारेमा मात्रै कुरा गरेको हो। तिमी त्यो इन्टरनल एक्सटर्नल र इनलाइन सीएसएस लेख्न सिकेर आऊ। आज यति गरौँ। थ्याङ्क यू क्लास।